गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट म सन्दीप छेत्री यहाँलाई गोर्खे अभिवादन टक्र्याएर मसँग नारी मोर्चा गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिका सहसचिव सञ्जीला छेत्री यसरी नै साङ्गठनिक सचिव प्रमोद शर्माजी हुनुहुन्छ र आज विशेष तपाईँहरूको माझमा यसरी पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि हिजो यो संसदमा बोलेको यो जुन चाहिँ वक्तव्य छ यो दुबेको बयान हो निशिकान्त दुबे वो एक इस्लामिक कंट्री नहीं था सर वो सेकुलर कंट्री था वो रातों रात इस्लामिक कंट्री हो गया यहाँ से कोई मुसलमान नहीं चले गए और कांग्रेस का जो इतिहास रहा है सर एम के सुब्बा नेपाल का नागरिक कांग्रेस का मेंबर ऑफ पार्लियामेंट रहा उसने केवल घुसपैठ बढ़ाई है एम के सुब्बा नेपाल का नागरिक कांग्रेस का मेंबर ऑफ पार्लियामेंट रहा उसने केवल घुसपैठ बढ़ाई है उसने बांग्लादेश से लेके बाहर के लोगों को नॉर्थ ईस्ट में बढ़ाने का काम किया है पूरा का पूरा नॉर्थ ईस्ट क्रिश्चियन हो गया है सर पोप का जब दौरा हुआ 86 में तो इसी सोनिया गांधी और राजीव गांधी के कारण वहां क्रिश्चियनिटी बढ़ गई है और इसी कारण से वो भड़का रहे हैं और उसमें चर्च उनका सहयोग कर रहा है उनको बांग्लादेश सहयोग कर रहा है उनको इस्लाम सहयोग कर रहा है शांतनु ठाकुर यो निशिकान्त दुबे को यो बयान हो अनि उहाँ चाहिँ निशिकान्त दुबे चाहिँ उहाँ के भनौँ यो निशिकान्त दुबे भनौँ न इज्जत गर्नु मन पर्दैन हुन त उहाँ अब जनताले चुनेको प्रतिनिधि हो तर पनि अब हाम्रो जो भूतपूर्व सांसद हुनुहुन्थ्यो स्वर्गीय भूतपूर्व सांसद मणिकुमार सुब्बाज्यू उहाँ तिनपल्ट सांसद भइसकेको अनि उहाँलाई पनि एमके सुब्बाज्यूलाई नेपालको भन्ने चाहिँ यो मान्छे चाहिँ निशिकान्त दुबे को हो भनेर भन्दाखेरि चाहिँ भारतीय जनता पार्टीको चाहिँ एकदमै कद्दावर नेता अनि ऊ चाहिँ झारखण्डको गोडवा जिल्लाको अहिलेको हालको एमपी हो अनि उसले चाहिँ एमके शर्माज्यू एमके सुब्बाज्यूलाई मणिकुमार सुब्बाज्यूलाई चाहिँ नेपालको हो भनेर हिजो संसदमा यसरी उसले यो वक्तव्य दियो यति मात्र होइन उसले यो पनि भन्यो कि मणिकुमार सुब्बाले स्वर्गीय मणिकुमार सुब्बाज्यूले चाहिँ घुसपेटीहरू पुरा बढायो बङ्गलादेशबाट नेपालबाट चाहिँ पुरा नर्थ इस्टमा घुसपेटी बढायो भन्ने चाहिँ यो एकदमै घिनलाग्दो आरोप पनि यो भारतीय जनता पार्टीको निशिकान्त दुबेले चाहिँ लगाएको छ अनि यो कुराको चाहिँ हामी घोर भत्सना गर्छौँ घोर विरोध गर्दछौँ अनि भारतीय जनता पार्टीको अहिले यो निशिकान्त दुबे मात्र होइन हिजो अस्ति यो इलेक्सन अगाडि एमपी इलेक्सन अगाडि एसएस आलुवालियाले पनि भूमिपुत्रको कुरा गर्ने चाहिँ सबै नेपालको हो भनेर भनेको छ त्यति मात्र होइन दिनेश त्रिवेदी भारतीय जनताको प्रवक्ता जसले चाहिँ एउटा राष्ट्रिय च्यानलको प्यानल डिस्कसनमा नै गोर्खा रेजिमेन्टलाई पनि नेपालको भनेर गोर्खाहरूमाथि यो विदेशीको लालसना लाउने कुरा गरेको छ अनि यो कुराको चाहिँ हामी घोर भत्सना अनि विरोध गर्दछौँ अब कुरा कहाँ ठोकिँदैछ के हुँदैछ यो कुरा म अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु विगत केही दिन अगाडि विनय तामाङज्यूले एउटा वक्तव्य दिनुभएको थियो अमित शाहले यो शब्द चलाउनु भएको थियो अमित शाहले अप्रत्यक्ष रूपमा गोर्खाहरूलाई घुसपेटी भन्दैछ भनेर विनय तामाङज्यूले वक्तव्य दिनुभएको थियो अनि गौरव गोगोईले पनि त्यही वक्तव्य चाहिँ पार्लिमेन्टमा दिएको थियो अनि त्यो वक्तव्य दिँदाखेरि हामी त अब यतापट्टिका छौँ है उतापट्टिको पनि छ नि हामी गोर्खा जनमुक्ति यतापट्टिको भयौँ उतापट्टिको गोर्खा जनमुक्तिको एकजना प्रवक्ता जसको म नाम पनि लिन चाहदिनँ भिडियो क्लिप सार्वजनिक गरोस् अमित शाहले घुसपेटी गोर्खाहरूलाई भनेको भनेर यदि होइन भने चाहिँ विनय तामाङज्यूले माफ मागे मागोस् भनेर चाहिँ यो जुन चाहिँ बयान उहाँले दिनुभयो त्यसको चाहिँ प्रत्यक्ष प्रमाण चाहिँ यो निशिकान्त दुबेले मणिकुमार सुब्बाज्यू जस्तालाई उनी घुसपेटी हो उनी नेपालको हो भनेकोमा चाहिँ यो नै स्पष्ट प्रमाण हो अनि यहीँबाट चाहिँ हामी प्रमाण दिन चाहन्छौँ अनि यो चाहिँ भारतीय जनता पार्टीको मानसिकता हो हेर्नुहोस् है केही दिन अगाडि अमित शाहले अप्रत्यक्ष रूपमा गोर्खाहरूलाई घुसपेटी बनाएको थियो भनेदेखि यहाँनिर प्रत्यक्ष रूपमा नै प्रष्ट रूपमा नै यो निशिकान्त दुबे जस्ता यो बिजेपीको सांसदले मणिकुमार सुब्बाज्यूलाई नेपालको भनेर यो एकदमै घिनौना आरोप लगाएकोमा चाहिँ हामी घोर विरोध हामी यहाँबाट गरिरहेको छौँ अनि अब माफ चाहिँ कसले माग्नुपर्ने अब माफ चाहिँ अप्रत्यक्ष रूपमा हामीलाई घुसपेटी भन्ने अमित शाहले माग्नुपर्ने हो अब माफ चाहिँ
अप्रत्यक्ष रूपमा मात्र नभएर अहिले यो जुन चाहिँ प्रत्यक्ष रूपमा यहाँनिर मणिकुमार सुब्बाज्यूलाई यहाँनिर यो नेपालको भनेर भन्दैछ, उनले निशिकान्त दुबे जस्ता भाजपाका नेताले माफ माग्नु पर्ने हो, अनि अर्को माफ चाहिँ कसले माग्नु पर्ने हो भन्दाखेरि त्यो उतापट्टिको प्रवक्ताले, जसले चाहिँ विनय तामाङको बिमार मानसिकता हो भन्दै प्रेसमा ठुलो ठुलो कुरा गरेको थियो नि, बयान दिएको थियो नि, उसले माफ माग्नु पर्ने हो। किनभनेदेखि यो गोर्खा चाहिँ नि त्यो उतापट्टिको प्रवक्तालाई पनि भनेको, एमके सुब्बालाई मात्र यो लालछना होइन नि, यो हामी सबैलाई लालछना लगाएको हो। हेर्नुहोस् त, एमके सुब्बा जस्तो, मणिकुमार सुब्बा जस्तो तिनपल्ट सांसद हुने, तेजपुरबाट, आसामको तेजपुरबाट तिनपल्ट सांसद हुने सांसदधरीलाई त भारतीय जनता पार्टीले छोड्दैन भने तपाईँ र म त साधारण मान्छे हो। जो यो च्यानल हेरेर घर घर बसिराख्नु भएको छ नि, तपाईँ र म त साधारण मान्छे हो, साधारण जनता हो, हामीलाई के बाँकी राख्ला, यो कुरा हामी यहाँ बताउन चाहन्छौँ। यस कारणले गर्दाखेरि माफ उनीहरूले माग्नुपर्छ, त्यो बिमार मानसिकता भन्ने मान्छेले पनि माफ माग्नुपर्छ, निशिकान्त दुबेले पनि माफ माग्नुपर्छ, अनि देशको गृहमन्त्रीले पनि माफ माग्नुपर्छ। किन भनेर भन्दाखेरि देशको गृहमन्त्रीले त स्पष्ट रूपमा नै झुट बोल्दैछ, अनि झुट बोलेको चाहिँ म यहाँनिर तपाईँहरूको समक्षमा प्रमाण राख्न चाहन्छु। केही दिन अगाडि देशको गृहमन्त्री अमित शाहले एउटा बयान दिएको छ यहाँनिर, के अंदर गुरखा पंजाबी बिहारी मारवाड़ी जो नॉर्थ ईस्ट के रहते हैं वो लोग बाहर हो जाए, ये सत्य नहीं। यानी कि अमित शाह ने भनेको छ एनआरसीमा चाहिँ जो नर्थ इस्टको गोर्खाहरू छ उनीहरू एनआरसीमा पर्दैन भनेर चाहिँ संसदभित्र बयान दिएको छ। यो चाहिँ हिजोअस्ति मात्र बयान दिएको, अमित शाहले एनआरसीभित्र चाहिँ पर्दैन गोर्खाहरू भनेर बयान दिएको छ। यहाँनिर यो बयानमा त्यो भनेको छ, तर छविलाल उपाध्यायको परिवार नै आसाममा एनआरसीमा परिराखेको छ। छविलाल उपाध्याय फ्रिडम फाइटर हो, त्यस्तो त भक्रेल्दै छ, हाम्रो गोर्खा एक्स आर्मीहरूको भक्रेल्दै छ, 1,00,000 बढी चाहिँ एनआरसीको चपेटमा परिरहेको छ आसाममा। भनेपछि चाहिँ यहाँनिर अमित शाहले भन्दैछ गोर्खाहरू चाहिँ एनआरसीमा पर्दैन भनेर भन्दैछ भनेदेखि आसाममा त गोर्खाहरू 1,00,000 बढी गोर्खाहरू त परिसके नि। यहाँनिर झुट अमित शाह बोल्दैछ, झुट भारतीय जनता पार्टी बोल्दैछ, यसै कारणले होला, यही कारणले गर्दाखेरि पनि भारतीय जनता पार्टीको झुट पक्रेको कारणले गर्दाखेरि अहिले भारतीय जनता पार्टीबाट राजीनामा दिने क्रम जारी छ। हिजो अस्ति मात्र हेर्नुहोस् है, कालिम्पोङको डिस्ट्रिक्टको जिल्ला सेक्रेटरी शिशिर शर्माले राजीनामा दियो भारतीय जनता पार्टीबाट, होइन, त्यसको ठिक 1-2 दिन पछाडि फेरि कालिम्पोङकै 34 नम्बर समष्टिको त्यहाँको युवा कार्यकर्ताहरू, युवा नेताहरूले भारतीय जनता पार्टीबाट रिजाइन दियो। अनि अहिले मात्रै तपाईँहरू जो यहाँनिर पत्रकार सम्मेलनमा आउनुभयो, तपाईँहरूले अहिले मात्रै एउटा न्युज त्यहाँनिर कभर गरिरहनु भएको, दार्जिलिङको हिजो अस्ति मनोज देवान दाजुले ठुल्ठुलो कुरा गर्दै थियो, तर दार्जिलिङको पनि डिस्ट्रिक्ट कमिटीको जिल्ला सेक्रेटरी अनिल शर्माले अहिले भर्खरै मात्र हालैमा मात्र चाहिँ रिजाइन दियो भारतीय जनता पार्टीको कालो करतुत बुझेर। अनि अब यो भारतीय जनता पार्टीलाई समर्थन गर्ने, भारतीय जनता पार्टीको सपोर्टमा बयान दिने उतापट्टिको प्रवक्ताहरूले चाहिँ अब के भन्ने, निशिकान्त दुबेले जसले चाहिँ मणिकुमार सुब्बालाई नेपालको भनेर भन्दैछ, त्यो उतापट्टिको प्रवक्ताले के भन्छ, म उहाँलाई प्रश्न राख्न चाहन्छु। अनि अर्को कुरा चाहिँ फेरि, हिजो अस्ति मात्र 3-4 दिन अगाडि होला, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, म उहाँहरूको नेताहरूको नाम लिन चाहदिनँ, किनभनेदेखि उहाँहरूको नाम लिँदाखेरि म नामै लिन चाहदिनँ उहाँहरूको, मैले हेर्दै थिएँ न्युजमा, च्यानलहरूमा मैले हेर्दै थिएँ, उतापट्टिको यो गोरा मुमु पार्टीले के भन्दै थियो भने, यिनीहरू राज्य सरकार मिलेर हामीलाई दोष लगाउँदै थियो, यिनीहरू राज्य सरकारसँग मिलेर काम गर्दैछ, यिनीहरू गद्दार हो भनेर हामीलाई भन्दै थियो, विनय तामाङले राज्य सरकारसँग मिलेर काम गर्दैछ भनेर हामीलाई गद्दारको आरोप लगाउँदै थियो। हेर्नुहोस् है, गोर्खा जनमुक्ति मोर्चाले त एकैपल्ट मात्रै हामीले चाहिँ यो पालि 2019 मात्रै चाहिँ हामीले चाहिँ राज्य सरकारको पार्टीसँग मिलेर भोट लडेको हो, हामी गद्दार हो भनेदेखि उनीहरू त झन् महागद्दार हो। हामीले त एकपल्ट 2019 चुनाव मात्रै चाहिँ भारतीय जन एकपल्टको चुनाव मात्रै चाहिँ भारतीय जनता पार्टीसँग नमिलेर चाहिँ राज्य सरकारको पार्टीसँग मिलेर एकपल्टको मात्रै चुनाव लड्यौँ, तर जिएनएलएफकोहरूले आफ्नो इतिहास पल्टाउन् र हेरुन्, उनीहरूले चाहिँ कतिपल्ट चाहिँ टिएमसी पार्टीसँग मिलेर भोट लडेको छ। म अलिकति
उहाँहरूले छिट्टो बिर्सिन्छ आफूले गरेको कामहरू चाहिँ, कि अलिकति याद दिलाउन चाहन्छु। 2014 एमपी इलेक्सनमा स्वर्गीय सुभाष घिसिङज्यूले नै यो केटा चाहिँ एकदमै राम्रो हो र यो केटालाई चाहिँ सघाउनु पर्छ भनेर भाइचुङ भुटियालाई चाहिँ यसरी छेउमा राखेर चाहिँ यसलाई उसलाई सघाउनु भनेर चाहिँ समर्थन पत्र दिएको छ। अनि 2016 पनि एमएलएको इलेक्सनमा पनि टिएमसी पार्टीलाई नै सघाउने जेएनएलएफ हो। त्यति मात्र होइन, 2017 म्युनिसिपालिटी चुनावमा पनि, अब उनीहरूले त सबै चुनावमा सघायो त, एमपीमा पनि सघायो, एमएलएमा पनि सघायो, म्युनिसिपालिटी चुनावमा पनि सघायो भनेदेखि हामी गद्दार कि उनीहरू महागद्दार? म मान्छु, अहिले पनि म खुल्ला रूपमा भन्छु, यदि जेएनएलएफ पार्टीको प्रेसिडेन्ट मोहन घिसिङज्यूले आफ्नो बाउ सुभाष घिसिङलाई तिमी टिएमसी पार्टीसँग लड्यौ, मिल्यौ र तिमीले टिएमसी पार्टीको भाइचुङ भुटियालाई चाहिँ समर्थनको चिठी दियौ र तिमी चाहिँ महागद्दार हो, जेएनएलएफ पार्टीको इतिहासमा तिमी कालो धब्बा हो भनेर मोहन घिसिङले, जेएनएलएफको प्रेजेन्ट प्रेसिडेन्टले आफ्नो बाउ सुभाष घिसिङज्यूलाई त्यसो भनेर वक्तव्य दिन्छ भने हामी स्वीकार गर्छौँ हामी गद्दार हौँ भनेर, तर त्यो भन्न सक्छ? सक्छ? सक्दैन नि। उनीहरूले उनीहरू ती तिनपल्ट मिलेर भोट लडे, हामी त एकैपल्ट मात्र मिलेर भोट लड्दैछ। इतिहास पल्टाउनुपर्छ, यो कुरा चाहिँ म यहाँबाट भन्न चाहन्छु। अनि अर्को कुरा, राजु विष्टले पुरा काम गर्यो अरे। के काम गर्यो? एउटा काम देखाउनुहोस्, एउटा काम देखाउनुहोस् गोर्खाहरूको हितमा काम गरेको। एउटा काम देखा, एउटै काम पनि छैन। राजु विष्टले बोल्ने काम चाहिँ पुरा गर्दैछ, त्यो बाहेक चाहिँ काम चाहिँ केही पनि गरेको छैन। बोल्नु त पुरा बोल्यो नि, सुषमा स्वराज बोल्यो, राजीव प्रताप रूढी बोल्यो, जसवन्त सिंह बोल्यो, एलके आडवाणी बोल्यो, जति पनि दिल्लीमा हुने बिजेपीको नेताहरू सबै बोलेको छ नि। अहिले राजु विष्ट पनि पुरा बोल्दैछ, तर बोल्नु ठुलो कुरो होइन नि, हामीलाई काम चाहिएको। खोइ काम? हामी राजु विष्टज्यूलाई पनि प्रश्न गर्न चाहन्छौँ, खोइ काम? काम गरेको छैन। यस कारणले गर्दाखेरि उनलाई बोल्नु पठाएको होइन पार्लियामेन्टमा, उनलाई काम गर्नु पठाएको। बोल्नु त बोल्ने कोटा अस्ति नै विगतका सांसदहरूले नै पुरा गरिदिइसकेको छ। आलुवालियाले पनि बोल्यो, बोलेर काम पुरा गरिदियो। जसवन्त सिंहले पनि बोल्यो, बोलेर काम पुरा गरिदियो। सुषमा स्वराज, राजीव प्रताप रूढी, एलके आडवाणी सबै बोलिसकेको छ। विष्टज्यू, तपाईँ थुतुना नपड्काइदिनुहोस्, बोल्ने काम नगरिदिनुहोस्, अब चाहिँ दया गरेर तपाईँले कामै गरिदिनुहोस्। 400,000 भोटले तपाईँ विजयी बन्नु भएको हो, त्यस कारणले गर्दाखेरि बोल्ने काम अब भयो, अब काम सुरु गर्नुहोस्। पोलिटिकल पर्मानेन्ट सल्युसन जो गोर्खाल्यान्ड हो, गोर्खाल्यान्डको बिल कहिले ल्याउनुहुन्छ र हामी कहिले चाहिँ भारतको तिसवटा राज्यमा कहिले चाहिँ हामी बस्न पाउँछौँ भनेर चाहिँ त्यो हामीले भनेको होइन, तर तपाईँलाई जिताउने 400,000 बढी भोटले जिताउने जनताले चाहिँ अब तपाईँलाई त्यो प्रश्न गर्दैछ, अनि त्यो काम चाहिँ तपाईँले पुरा गरिदिनुहोस्। अब चाहिँ दया गरेर तपाईँ चाहिँ बोल्दै नबोलिदिनुहोस् भनिकन म यहाँबाट यो पत्रकार सम्मेलन मार्फत आह्वान गर्दछु। यो निशिकान्तले मणिकुमार सुब्बाको नेपालको नागरिक, अब के छ प्रोग्राम उनीहरूको एगेन्स्टमा? के पुतला जलाउने, पोस्टरिङ गर्ने, के प्रोग्रामहरू छ? पुतला त होइन कि, हामीलाई विदेशी भन्नेहरूलाई चाहिँ नि डल्लै मान्छे जलाउँ जस्तो लाग्छ। भारतको कानुनले चाहिँ हामीलाई यो अनुमति दिँदैन र मात्र कि हामी विभिन्न कार्यक्रमहरूमा जानेछौँ यो विरोधमा, नट इभन निशिकान्त दुबे, गोर्खाहरूको विरोधी दल जो भारतीय जनता पार्टी छ, भारतीय जनता पार्टीकोमा नै हामी विभिन्न कार्यक्रमहरू लिएर अगाडि जानेछौँ। हाम्रो आउने एक दुई दिनमा एउटा बृहत् सभा पनि भइराखेको छ पार्टीको, अनि त्यो सभामा पनि हामी विभिन्न निर्णयहरू लिनेछौँ। जबसम्म अलग राज्य गोर्खाल्यान्ड बनिँदैन तबसम्म चाहिँ हामी जो गोर्खाहरू छौँ, हामीले चाहिँ भारतीय जनता पार्टीलाई चाहिँ गोर्खाहरूको चाहिँ शत्रु पार्टी नै सम्झन्छौँ।